नमस्ते आइकलोपोट नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत आज्ञार्थ पाठ 96। आउनुहोस् केही ढिला नगरीकन आजको पाठलाई सुरु गरौँ। आज्ञार्थ, यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। क्रियापदको प्रयोग गर्ने वक्ताले आज्ञा अथवा अनुरोधको मनसायले प्रकट गर्ने क्रियाको अर्थलाई आज्ञार्थ भनिन्छ। आज्ञार्थका उदाहरण वाक्यहरू जस्तै, त घर गएर आफ्नी आमालाई सघा, यसमा अराइएको छ। अराउनु भन्नु नै आज्ञा गर्नु हो, यसकारणले यो वाक्य अंश आज्ञार्थ हो। यसै गरी, तिमी प्रत्येक बिहान चाँडो उठ्ने गर, तपाईँले भेलाको आयोजना गर्नुहोस्। महेश र सोनामले बारीमा आलु खन, रोजिना पसलबाट जुत्ता किनेर घर जाऊ, र अन्तिममा तिमीहरूले समयमा नै आफ्नो प्रस्तुति देऊ। कर्ता, क्रियामा जोडिने प्रत्यय, क्रिया र वाक्य। जस्तै, त भनेको कर्ता भयो, केही नजोडिने यसमा केही छैन, र क्रियामा बस, पढ, जा, भन। अब वाक्यमा, त चाँडो गरी घर जा, यहाँ आज्ञा गरिएको छ अर्थात् अराइएको छ, त्यसकारणले आज्ञा अर्थ भयो। यसै गरी तिमी भनेको कर्ता भयो, अब प्रत्ययमा के हुन्छ भन्दा उ र अको क्रियामा जाऊ, बस, पढ। अब वाक्यहरू, तिमी विद्यालय जाओ, यहाँ अराइयो अर्थात् आज्ञा गरियो, त्यसकारणले यो आज्ञा अर्थ भयो। यसै गरी तिमीहरू कर्ता भयो, प्रत्ययमा ओ अ, क्रियाहरू जाओ, खाओ। वाक्यमा हेरौँ, तिमीहरू बजार जाओ, आज्ञा गरियो, यसै कारणले आज्ञार्थ भयो। तपाईँ भनेको कर्ता भयो, अब प्रत्ययमा नुहोस्, क्रियामा बोल्नुहोस्। वाक्यमा, तपाईँ सत्य बोल्नुहोस्, आज्ञार्थ वाक्य भयो। अब अन्तिममा, हजुर भनेको कर्ता भयो, र प्रत्ययमा नुहोस्, क्रियामा लेख्नुहोस्। वाक्यमा, हजुर कविता लेख्नुहोस्, यसमा आज्ञा गरिएको कारणले यो आज्ञार्थ भयो। अब अन्त्यमा आज्ञार्थका उदाहरण रहल वाक्यहरू जस्तै, त शिक्षकले सोध्नु भएको प्रश्नको उत्तर दे,
तिमीहरू नयाँ लुगा किनेर लगाऊ। तपाईं नियमित व्यायाम गर्नुहोस्। रजनी र सीता आआफ्नो काम गर। तिमी गृह कार्य गरेर शिक्षकलाई देखाऊ। अब अन्त्यमा भोलि बिहान त घरबाट कतै पनि नजानु। हवस् त, आजलाई यति नै। यदि यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर पनि गरेर मलाई थप हौसला दिनुहुन्छ भन्ने कुरामा आशा राख्दै आजको पाठबाट बिदा लिन्छु। धन्यवाद।